Question number 76. Calculate the rate at which a nurse should set the electronic infusion control device if a client is to receive 2000 ml of IV fluid in 12 hours. क्वेसनलाई मैथमेटिक तरिकाबाट सल्भ गर्नुपर्छ। इन्फ्युजन रेटको फर्मुला हुन्छ टोटल भोल्युम इन ml बाई टोटल टाइम इन आवर्स। साथीहरू यो फर्मुला पुट गरेर सल्भ गर्न सक्नुहुन्छ। टोटल भोल्युम 2000 ml दिएको छ र टोटल टाइम 12 आवर्स दिएको छ। 2000 ml लाई 12 आवरले डिभाइड गर्दा 167 ml पर आवर हुन्छ। यसको आन्सर हुन्छ अप्सन डी 167 ml पर आवर। बट इफ ड्रिप सोधेको छ, फ्लुइड क्याल्कुलेसन सोधेको छ भने त्यतिखेर फर्मुला हुन्छ नम्बर अफ पिन्ट ml मा इन्टु ड्रप फ्याक्टर बाई टाइम इन मिनट। ड्रप फ्याक्टरमा पनि दुई किसिमको आउँछ, एउटा एडल्टको लागि एउटा पेडियाट्रिकको लागि। इफ एडल्टको लागि सोधेको छ भने ड्रप फ्याक्टर 16 और 18 हुन्छ म्याक्रो ड्रिप्समा, र ड्रिप फ्याक्टर्स पेडियाट्रिकको लागि चाइल्डको लागि सोधेको छ भने 60 हुन्छ माइक्रो ड्रिप सेट हुन्छ। नेक्स्ट क्वेसन, द इंडेक्स दैट इज यूज्ड टू नो द एक्सपेक्टेशन ऑफ लाइफ फ्री ऑफ डिसेबिलिटी। ऑप्शन ए हेल्थ इंडेक्स, ऑप्शन बी फिजिकल क्वालिटी ऑफ लाइफ इंडेक्स, ऑप्शन सी सुलिभान इंडेक्स, ऑप्शन डी ऑल ऑफ द एबव। इसको आंसर हुन्छ ऑप्शन सी सुलिभान्स इंडेक्स, हेल्थ एक्सपेक्टेंसी कैलकुलेटेड बाय सुलिभान्स मेथड। नेक्स्ट क्वेश्चन, पर कैपिटा स्पेस फॉर द स्टूडेंट इन अ क्लासरूम शुड बी। ऑप्शन ए 5 स्क्वायर फीट, ऑप्शन बी 15 स्क्वायर फीट, ऑप्शन सी 10 स्क्वायर फीट एंड ऑप्शन डी 20 स्क्वायर फीट। पर कैपिटा स्पेस फर द स्टूडेंट को लागि 10 हुनुपर्छ। यसको आन्सर हुन्छ ऑप्शन सी 10 स्क्वायर फीट। नेक्स्ट क्वेश्चन, ECG of a patient with hypokalemia show। हाइपोक्यालेमिया पेशेन्टमा ECG कस्तो आउँछ? यहाँ ऑप्शन दिएको छ लोडिङ अफ द टी वेव, ऑप्शन बी एलिभेशन अफ द ST सेगमेंट, ऑप्शन सी शॉर्टनिंग अफ द QRS कम्प्लेक्स एंड ऑप्शन डी इंक्रीज डिफ्लेक्शन अफ क्यूब वेव। The right answer is option C shortening of the QRS complex। Next question, immunity gained from vaccine is option A active natural, option B passive natural, option C active artificial and option D passive artificial। यो क्वेशन पहिला पनि आइसकेको छ। इम्युनिटी दुई किसिमको हुन्छ, एक्टिभ इम्युनिटी एन्ड प्यासिभ इम्युनिटी। एक्टिभ इम्युनिटी पनि दुई किसिमको हुन्छ र प्यासिभ पनि दुई किसिमको हुन्छ। एक्टिभ इम्युनिटीमा एउटा एक्टिभ नेचुरल अर्को एक्टिभ आर्टिफिशियल हुन्छ। एक्टिभ नेचुरल भनेको क्यान अकर थ्रु द इन्फेक्सन, कुनै डिजिज लागेको छ, इन्फेक्सन भएको छ, त्यो थ्रु इफ इम्युनिटी गेन गरेको छ भने त्यो एक्टिभ नेचुरल हुन्छ। एक्टिभ आर्टिफिशियल भनेको गेन बाई भ्याक्सिन, कुनै भ्याक्सिन लगाए बापत लाइक BCG भ्याक्सिन, DPT भ्याक्सिन, यो भ्याक्सिनहरू लगाएर इम्युनिटी गेन भएको छ, द्याट इज एक्टिभ आर्टिफिशियल। र प्यासिभमा पनि दुई किसिमको हुन्छ, नेचुरल प्यासिभ एन्ड आर्टिफिशियल प्यासिभ। नेचुरल प्यासिभ भनेको अकर ड्युरिङ द प्रेग्नेन्सी, प्रेग्नेन्सीको बेलामा मदरबाट बेबीमा ट्रान्सफर हुने इम्युनिटीलाई प्यासिभ नेचुरल इम्युनिटी भन्छ। जस्तै प्लासेन्टा थ्रु IgG गेन हुनु, मिल्क थ्रु IgA गेन हुनु, यो सबै प्यासिभ नेचुरल इम्युनिटी हो। आर्टिफिशियल लाइक अदर पर्सन और द अदर एनिमलको एन्टिबडीबाट, इन्जेक्टेड एन्टिबडीबाट इफ इम्युनिटी गेन भएको छ भने त्यो प्यासिभ आर्टिफिशियल इम्युनिटी हुन्छ। यहाँ भ्याक्सिनबाट गेन भएको छ, इसको आन्सर हुन्छ ऑप्शन सी एक्टिभ आर्टिफिशियल। नेक्स्ट क्वेशन, ट्रान्जिशनल इपिथेलियम ड शेप्ड, ट्रान्जिशनल इपिथेलियम को शेप कस्तो हुन्छ? ऑप्शन ए कोन शेप, ऑप्शन बी क्यूबॉइडल शेप, ऑप्शन सी कॉलमनार शेप एंड ऑप्शन डी पेयर शेप। ट्रान्जिशनल इपिथेलियम पेयर शेप को हुन्छ और राउंड शेप्ड। नेक्स्ट क्वेशन, the subjective component of well-being is referred to as option A standard of living, option B quality of life, option C quality of work and option D physical quality of work। well-being दुई किसिमको हुन्छ, क्वालिटी अफ लाइफ एन्ड लाइफ सेटिस्फ्याक्सन।
यहाँ सब्जेक्टिभ कम्पोनेन्ट सोधेको छ। यसको कम्पोनेन्टमा दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा अब्जेक्टिभ एउटा सब्जेक्टिभ। यहाँ सब्जेक्टिभ कम्पोनेन्ट सोधेको छ। सिम्पली सब्जेक्टिभ वेलबिङ इज द इन्डिभिजुअल इभ्यालुएसन अफ क्वालिटी अफ लाइफ। सो द राइट एन्सर इज अप्सन बी, क्वालिटी अफ लाइफ इज द सब्जेक्टिभ कम्पोनेन्ट अफ वेलबिङ। नेक्स्ट क्वेसन, barefoot doctor and acupuncture is the system of option A India, option B China, option C Egypt, option D Greek. Answer B China. Next question, the concept of Ayurveda is detailed in option A Yajurveda, option B Rig Veda, option C Samdev, and option D अथर्वदेव। इसको आंसर हुन्छ ऑप्शन डी अथर्वदेव। नेक्स्ट क्वेसन, एक्टिव नेचुरल इम्युनिटी इज फर्म बाय ऑप्शन ए भ्याक्सिन, ऑप्शन बी फ्रम मदर टू फिटस, ऑप्शन सी इन्फेक्सन, ऑप्शन डी एन्टिसेरम। एक्टिभ इम्युनिटी कहाँबाट गेन हुन्छ भन्ने क्वेसनले सोधेको छ। अघि पनि भनिसकेछु, एक्टिभ इम्युनिटी भनेको क्यान थ्रु द इन्फेक्सनहरूबाट एक्टिभ इम्युनिटी गेन हुन्छ। यसको एन्सर हुन्छ अप्सन सी इन्फेक्सन। नेक्स्ट क्वेसन, हु इन्ट्रोड्युस द कन्सेप्ट अफ सोशल मेडिसिन? ऑप्शन ए रेने सैंड, ऑप्शन बी न्यूमैन, ऑप्शन सी जुल्स गेरिन, ऑप्शन डी गोर्टजान। राइट आंसर इज ऑप्शन सी जुल्स गेरिन। नेक्स्ट क्वेसन, which of the following dimension is not included in WHO definition of health? Option A physical well-being, option B occupational well-being, option C mental well-being, and option D social well-being. WHO ले दिएको हेल्थ डिफिनिसनमा यो डाइमेन्सनहरूमध्ये कुन डाइमेन्सन इन्क्लुड हुँदैन? हेल्थको डिफिनिसन हुन्छ अकर्डिङ टु WHO a state of complete physical, mental and the social well-being and not merely the absence of disease and infirmity. यो डिफिनिसनमा occupational well-being इन्क्लुड हुँदैन। सो द राइट आन्सर इज ऑप्शन बी occupational well-being. नेक्स्ट क्वेसन, sickness is a state of option A social dysfunction, option B subjective state of a person feeling unwell, option C impaired physiological function, and option D impaired psychological function. इलनेस सिकनेस र डिजिजको सिम्पली कन्सेप्ट बुझ्दाखेरि के हुन्छ? इलनेस भनेको पर्सनले सेल्फ फिल गरेको हुन्छ, सिकनेस भनेको सोसल डिसफङ्सन जुन साथीहरूले छरछिमेकको पर्सनहरूले पनि भन्न सक्ला कि यसलाई के भएको छ भन्नाले आफूभन्दा अरूले पनि फिल गर्न सक्छ। डिजिज भनेको त्यस्तो डिस्टर्बेन्स आउनु बडीमा जसले गर्दा डक्टरको कन्सल्ट लिनुपर्छ, हस्पिटल कुर्नुपर्छ, क्लिनिक जानुपर्छ, त्यो भनेको डिजिज आउँछ। आईबाट इलनेस, आईबाट म, एसबाट सिकनेस र एसबाट सोसल डिसफङ्सन, डीबाट डिजिज र डीबाट डक्टर। यसरी सिम्पली बुझ्दाखेरि यहाँ सिकनेस सोधेको छ, सिकनेस इज एसबाट सिकनेस र एसबाट सोसल डिसफङ्सन। यसको राइट आन्सर हुन्छ अप्सन ए सोसल डिसफङ्सन। नेक्स्ट क्वेसन, जर्म थ्योरी अफ डिजिज वाज गिभन बाई ऑप्शन ए लुइस पास्चर, ऑप्शन बी रोनाल्ड रोस, ऑप्शन सी रोबर्ट कोच, एन्ड ऑप्शन डी ए फ्लेमिङ। जर्म थ्योरी कसले दिएको हो? लुइस पास्चरले। राइट आन्सर इज ऑप्शन ए लुइस पास्चर। नेक्स्ट क्वेसन, all of the following are principle of primary health care except सबै प्राइमरी हेल्थ केयरको प्रिन्सिपल हो बट कुन होइन? अप्सन्स दिएको छ, इट सुड बी एसेसिबल, इट सुड बी एक्सेप्टेबल, इट सुड बी कम्प्रिहेन्सिभ, इट सुड बी पेड मच मनी। यसको एन्सर हुन्छ अप्सन डी इट सुड बी पेड मच मनी। यो चाहिँ प्रिन्सिपल होइन पिएचसीको। नेक्स्ट क्वेसन, which part of the blood carries minerals, vitamins, sugar and the other foods to the body cells? Option A plasma, platelets, RBC, WBC. ब्लड को कुन पार्टले मिनरल, भिटामिन, सुगरहरू क्यारी गरेको हुन्छ? अप्सन ए इज द राइट आन्सर। प्लाज्माले मिनरल्स, भिटामिन, सुगरहरू क्यारी गरेको हुन्छ। नेक्स्ट क्वेसन, टाइडल भोल्युम इज एयर ...
Option remaining in the lungs after forced expiration. Option B exchange during normal breathing. Option C inhaled after normal inspiration. Option D forcibly expelled after normal expiration. टाइडल भोल्युम भनेको एक्सचेन्ज ड्युरिङ नर्मल ब्रिदिङलाई टाइडल भोल्युम भन्छ। अप्सन ए मा दिएको छ रिमेनिङ इन द लङ्स आफ्टर फर्स्ट एक्सपाइरेसन, यो भनेको रेसिडुअल भोल्युमलाई भन्छ। नेक्स्ट क्वेसन, विच इज नट द एलिमेन्ट अफ कम्युनिकेसन? अप्सन ए कम्युनिकेटर, अप्सन बी अडियन्स, अप्सन सी मेसेज, अप्सन डी कल्चर। कम्युनिकेसनको एलिमेन्ट कल्चर होइन। Option D is the right answer, culture. Next question, excessive production of thyroid hormones by the thyroid gland. Option A is called hypothyroidism. Option B can cause nervousness, irregular heartbeat and weight gain. Option C can cause stunt growth and retardation in children. Option D can cause a goiter. Excessive production of thyroid gland is known as hyperthyroidism. र हाइपरथाइरोइडिजको सिम्पटम्स अप्सन बी मा दिएको छ, सो त यसको एन्सर अप्सन बी हुन्छ, क्यान कज नर्भसनेस, इरेगुलर हार्टबिट एन्ड वेट लस। हाइपरथाइरोइडिजममा वेट लस भएको हुन्छ र हाइपोमा वेट गेन भएको हुन्छ। नेक्स्ट क्वेसन, अ 36 years old female complains of headache and neck pain. The nurse's assessment revealed painful flexions of the neck to the chest. The nurse understands that neutral rigidity is associated with. Option A brain tumor, option B CVA, option C meningitis, option C subdural hematoma. Neutral rigidity meningitis मा हुन्छ, यसको आन्सर हुन्छ अप्सन सी meningitis. Next question, what is the estimated maximum time period can be without cardiopulmonary function and still not experience permanent damage? विदाउट कार्डियोपल्मोनरी फङ्सन पनि मान्छे कति मिनटसम्म बाँच्न सक्छ? यहाँ अप्सन दिएको छ 1 to 2 मिनट्स, अप्सन बी 4 to 6 मिनट, अप्सन सी 9 to 12 मिनट्स एन्ड अप्सन डी 12 to 15 मिनट्स। विदाउट कार्डियोपल्मोनरी फङ्सन पर्सन 4 to 6 मिनटसँग पनि बाँच्न सक्छ, सो द राइट एन्सर इज अप्सन बी 4 to 6 मिनट्स। नेक्स्ट क्वेसन, ammonia is excreted to help to maintain. Option A osmotic pressure of the blood. Option B acid base balance of the body. Option C low bacterial level in the urine and option D normal RBC production. एमोनिया ले बडी मा एसिड बेस ब्यालेन्स गर्ने काम गर्छ, यसको आन्सर हुन्छ अप्सन बी एसिड बेस ब्यालेन्स अफ द बडी। नेक्स्ट क्वेसन, an increase in the size of tissue or organ due to an increase in the size but not increase in number of the cell as. Option A hypertrophy, option B swelling, option C atrophy, option D enlargement. साइज मा बढ्नु बट नम्बर मा नबढ्नु, hypertrophy. The right answer is option A hypertrophy. Next question, a state where there is reduced supply of O2 to the tissue is called. Option A hypoxia, option B apnea, option C asphyxia, option D cyanosis. Reduced blood supply to the body or the tissue, hypoxia. The right answer is option A hypoxia. Next question, the arterial blood gases of a client with COPD deteriorates and respiratory failure is impending. For which clinical indicator should the nurse first assess? COPD को पेशेन्टमा यहाँ अप्सन दिएको छ साइनोसिस, अप्सन बी ब्रेडिकार्डिया, अप्सन सी मेन्टल कन्फ्युजन, अप्सन डी डिस्टेन्डेड नेक भेन। फर्स्टमा साइनोसिस हुन्छ, आन्सर ए इज राइट, साइनोसिस। इफ हाइपोक्सिया इज सस्पेक्टेड एज अ कज अफ साइनोसिस, the primary assessment should include pulse oximetry and arterial blood gas. Next question, Rama with severe head injury is being monitored by the nurse for increasing intracranial pressure, that is ICP.
Which finding should be the most indicative sign of increasing intracranial pressure? Option A, intermittent tachycardia. Option B, polydipsia. Option C, tachypnea. And option D, increased restlessness. Which one is the indicative sign of increasing ICP? Option D, increased restlessness is the right answer. Next question रहेको छ. A client has undergone gastrostomy. The nurse is aware that the best position for this client is. Option A, left side lying. Option B, low flower position. Option C, supine position. And option D, prone position. लो फ्लावर पोजिसन हुन्छ ग्यास्ट्रोस्टोमी. ड्युरिङ द ग्यास्ट्रोस्टोमीको बेलामा लो फ्लावर पोजिसन मेन्टेन गर्नुपर्छ. नेक्स्ट क्वेसन. अ फिमेल क्लाइन्ट हेज एन एक्युट पेन्किटाइटिस. विच अफ द साइन एन्ड सिम्टम्स द नर्स वुड एक्सपेक्ट टु सी? पेन्किटाइटिसमा कुन साइन देखा पर्छ पेसेन्टमा? अप्सन ए, कन्स्टिपेसन. अप्सन बी, हाइपरटेन्सन. अप्सन सी, एसाइटिस. एन्ड अप्सन डी, जन्डिस. पेन्किटाइटिस भनेको इन्फ्लामेसन अफ पेनक्रियाज र योमा जन्डिस देखा पर्छ. अप्सन डी इज राइट एन्सर, जन्डिस. नेक्स्ट क्वेसन. अ 48 years old woman has newly diagnosed with hypothyroidism. The nurse is aware that the signs and symptoms of hypothyroidism include. Option A, diarrhea. Option B, vomiting. Option C, tachycardia. And option D, weight gain. अघि पनि भनिसकेको छु, हाइपो छ भने वेट गेन हुन्छ र हाइपर छ भने वेट लस हुन्छ. यहाँ हाइपो दिएको छ, सो द राइट एन्सर इज अप्सन डी, वेट गेन. नेक्स्ट क्वेसन. A client is suffering from low back pain. A client is suffering from low back pain. Which of the following exercise will strengthen the lower back muscles of the client? क्लाइन्ट इज सफर फ्रम लो ब्याक पेन र यो मध्ये कुन एक्सरसाइज दिँदा एप्रोप्रिएट हुन्छ, मसल स्ट्रेन्थेन हुन्छ र ब्याक पेन रिलिफ हुन्छ? अप्सन ए मा दिएको छ टेनिस. अप्सन बी, बास्केटबल. अप्सन सी, डाइभिङ. अप्सन सी, स्विमिङ. स्विमिङ गर्दा एप्रोप्रिएट हुन्छ योमा ब्याक पेनमा. सो द राइट एन्सर इज अप्सन डी, स्विमिङ. Next question. A client with glaucoma has been prescribed with myotics. The nurse is aware that myotics are for. Option A, constricting pupil. Option B, relaxing ciliary muscle. Option C, constricting intraocular vessel. Option D, paralyzing ciliary muscle. Myotics is the drug which is used in glaucoma. And the mechanism of action of myotics is to reduce the eye pressure by increasing the drainage of intraocular fluid through the trabecular measure. Right answer is option A, constricting pupil. Next question. Rapid adjustment is a stressful emergency made by the client's body is associated with increased activities of which gland? स्ट्रेसफुल सिचुएसनको बेलामा, इमर्जेन्सी कन्डिसनको बेलामा कुन ग्ल्यान्ड इन्क्रिज भएको हुन्छ? यहाँ अप्सन दिएको छ थाइरोइड ग्ल्यान्ड, एडिनल ग्ल्यान्ड, पिट्युटरी ग्ल्यान्ड, पेनक्रियाटिक ग्ल्यान्ड. इमर्जेन्सी कन्डिसनको बेलामा एडिनल ग्ल्यान्ड इन्क्रिज भएको हुन्छ. अप्सन बी इज द राइट एन्सर. नेक्स्ट क्वेसन. द मोस्ट कमन कजेज अफ कसिङ सिन्ड्रोम इज. अप्सन्स दिएको छ यहाँ. पिट्युटरी हाइपोप्लेसिया, इनसफिसिएन्ट एसिटिएच प्रोडक्सन. अप्सन सी, हाइपरप्लेसिया अफ द एडिनल कर्टेक्स. अप्सन डी, डेप्रिभेसन अफ एडिनोकोर्टिकल हर्मोन. एउटा कन्डिसन हो जुनमा कर्टिसोल लेभल इन्क्रिज भएको हुन्छ. कर्टिसोललाई समटाइम्स स्ट्रेस हर्मोन पनि भन्छ because it helps our body respond to stress. It also maintains the blood pressure, regulate the blood glucose, also called the blood sugar. यसको आन्सर हुन्छ अप्सन सी, हाइपरप्लेसिया अफ द एडिनल कर्टेक्स.
नेक्स्ट क्वेसन दिएको छ कमन इनिशियल मेडिकल इन्टरभेन्सन एसोसिएटेड विथ डायग्नोसिस अफ डायबिटिक एसिडोसिस विल इन्क्लुड एडमिनिस्ट्रेसन अफ अप्सन ए आईवी फ्लुइड्स, अप्सन बी पोटासियम, अप्सन सी एनपीएस इन्सुलिन, अप्सन डी सोडियम पोलिएस्टाइरिन सल्फोनेट। डायबिटिज एसिडोसिसमा कुन दिनुपर्छ? आईवी फ्लुइड दिनुपर्छ। यसको आन्सर हुन्छ अप्सन ए आईवी फ्लुइड्स। नेक्स्ट क्वेसन द क्लाइन्ट डाइट इज द प्राइमरी रेगुलेटर अफ द रेट अफ अक्सिजन्स इन अल द सेल अफ द बडी इज। हाम्रो बडीमा अक्सिजनेसन रेगुलेट गर्ने काम कसको हुन्छ? कुन ग्ल्यान्डको हुन्छ? अप्सन एमा दिएको छ थाइरोइड ग्ल्यान्ड, अप्सन बी एडिनल ग्ल्यान्ड, अप्सन सी पिट्युटरी ग्ल्यान्ड, अप्सन सी पेनिक्रेटिक ग्ल्यान्ड। मेटाबोलिक रेगुलेसन एन्ड अक्सिजनेसन रेगुलेसन गर्ने काम एउटै ग्ल्यान्डको हुन्छ हाम्रो बडीमा, द्याट इज थाइरोइड ग्ल्यान्ड। द राइट एन्सर इज अप्सन ए थाइरोइड ग्ल्यान्ड। नेक्स्ट क्वेसन which is the clinical indicator of parasympathetic dominance in a client under stress? स्ट्रेस को बेलामा पारासिम्पेथेटिक हर्मोनको के काम हुन्छ? यहाँ अप्सन दिएको छ कन्स्टिपेसन, अप्सन बी लुज पिम्पल्स, अप्सन सी इन्क्रिज्ड जीआई सेक्रेसन, अप्सन डी एक्सेस इपिनेफ्रिन सेक्रेसन। पारासिम्पेथेटिक हर्मोनले कन्स्टिपेसन गराउँछ कि गुस पिम्पल्स ल्याउने काम गर्छ कि इन्क्रिज्ड सेक्रेसन बढाउने काम गर्छ कि इपिनेफ्रिन सेक्रेसन गर्ने काम गर्छ? कन्स्टिपेसन, गुस पिम्पल्स एन्ड एक्सेसिभ इपिनेफ्रिन सेक्रेसन यो सबै सिम्पेथेटिक नर्भस सिस्टमको काम हो, बट इन्क्रिज्ड जीआई सेक्रेसन इज द पारासिम्पेथेटिक डोमिनेन्स। यसको एन्सर हुन्छ अप्सन सी। अरू बाँकी तीनवटा सिम्पेथेटिक नर्भस सिस्टमको दिएको छ। Next question. In the immediate post-operative period after a client has had a brain surgery, the nurse should assess the client for. Brain surgery गरिएको पेशेन्टमा पोस्ट अपरेटिभ पिरियडमा के एसेस गर्नुपर्छ? अप्सन ए ट्याकिकार्डिया, अप्सन बी कन्स्ट्रिक्टेड पिपिल, अप्सन सी एलिभेटेड डायस्टोलिक प्रेसर, अप्सन डी डिक्रिज्ड लेभल अफ कन्सियसनेस। अप्सन डी इज द राइट एन्सर, डिक्रिज्ड लेभल अफ कन्सियसनेस। आफ्टर हेड सर्जरी, हेड फ्र्याक्चर भएको पेसेन्टमा सर्जरी गरेपछि पेसेन्टको ग्लुकोमा स्केल एसेस गर्नुपर्छ, कतिको कन्सियस छ अनकन्सियस छ त्यो चाहिँ आइडेन्टिफाई गर्नुपर्छ। ग्लुकोमा स्केलको बारेमा डिटेली मैले टपिक लिइसकेको छु। यदि हजुरहरूले हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा मैले यसको लिङ्क सेयर गरिसकेको छु, हजुरहरूले क्लिक गरेर हेर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन When assessing a client with ruptured cerebral aneurysm, which clinical indicator is the nurse most likely to assess? Option A tonic-clonic seizure, option B decelerate posturing, option C sudden severe headache, option D narrowed pulse pressure। फर्स्टमा सेरेब्रल एन्युरिज्म के हो त्यो बुझ्नुपर्छ। सेरेब्रल एन्युरिज्मलाई इन्ट्राक्रैनियल एन्युरिज्म नै भन्छ र इट इज एन एब्नोर्मल फोकल डाइलेसन अफ एन आर्टरी in the brain that result from a weakening of an inner muscle layer of the blood vessel wall। इसको राइट एन्सर अप्सन सी हुन्छ सडन सेभियर हेडेक। नेक्स्ट क्वेसन which clinical indicator should the nurse expect a client with an exacerbation of multiple sclerosis to experience? मल्टिपल स्क्लेरोसिसमा के हुन्छ भनेको छ? अप्सन ए डबल भिजन, अप्सन बी रेस्टिङ ट्युमर्स, अप्सन सी फ्ल्यासिड प्यारालाइसिस, अप्सन डी मेन्टल रिटार्डेसन। यसको एन्सर हुन्छ अप्सन ए डबल भिजन। नेक्स्ट क्वेसन When interviewing a client with a tentative diagnosis of Parkinson's disease, the nurse expects the client to report the onset of symptoms occurred. Option A suddenly, option B overnight, option C gradually, option D irregularly. इसको आंसर हुन्छ ऑप्शन सी ग्रेजुअली। नेक्स्ट क्वेशन The nurse expects a client with a herniated intervertebral disc to report that a sudden increase in a pain is associated with.
Option A, coughing or sneezing. Option B, sitting on a cold surface. Option C, standing for extended periods. Option D, lying supine or flexing the knee. यसको आन्सर हुन्छ अप्सन ए, coughing or sneezing. Next question. The nurse is caring for a client with chronic kidney failure. Which adaptation should the nurse suspect? क्रोनिक किडनी फेलियरमा कुन एडेप्टेसन सस्पेक्ट गर्न सक्छ, कुन साइन सिम्पटम सस्पेक्ट गर्न सक्छ? यहाँ अप्सन दिएको छ पोलियुरिया, हाइपोटेन्सन, मसल ट्विस्टिङ एन्ड रेस्पिरेटरी एसिडोसिस. यसको आन्सर हुन्छ अप्सन सी, मसल ट्विस्टिङ. Which of the following is the definitive diagnosis test for Hofstadter? Option A, patch test. Option B, skin biopsy. Option C, culture of lesion. Option D, Woods light examination. The right answer is option C, culture of lesion. यो बाट Hofstadter diagnose गर्न सक्छ. Next question. When caring for a client with extensive burn, the nurse anticipates that pain medication will be administered by which route? Extensive burn भएको क्लाइन्टमा कुन रुट थ्रु मेडिकेसन दिनुपर्छ? Option A, oral. Option B, intravenous. Option C, intramuscular. And Option D, subcutaneous. एक्सटेन्सिभ बर्न भएको पेसेन्टमा त्यस्तो रुटबाट मेडिकेसन दिनुपर्छ जुन रुटबाट छिटै रियाक्सन गर्छ, मेडिसिन छिटै बडीमा एक्सन देखाउन सक्छ त्यस्तो रुटबाट. यसको आन्सर हुन्छ अप्सन बी, इन्ट्राभेनस. इन्ट्राभेनस फास्ट काम गर्छ. नेक्स्ट क्वेसन. द नर्स इज रिभ्यूइङ द हिस्ट्री अफ अ क्लाइन्ट विथ ब्ल्याडर क्यान्सर. द नर्स एक्सपेक्ट टु नोट डकुमेन्टेसन अफ विच मोस्ट कमन सिम्पटम्स अफ दिस टाइप अफ क्यान्सर? Option A, dysuria. Option B, hematuria. Option C, urgency in urination. And Option D, frequency of urination. ब्ल्याडर क्यान्सरको केसमा यसको आन्सर हुन्छ अप्सन बी, हेमाचुरिया. नेक्स्ट क्वेसन. Which finding would a nurse expect to note as confirming a diagnosis of diabetic ketoacidosis? डायबिटिक केटोएसिडोसिसको कन्फर्मिङ डायग्नोसिस कुन हो? अप्सन ए, कोमाटोज स्टेट. अप्सन बी, डिक्रिज्ड युरिन आउटपुट. अप्सन सी, इन्क्रिज्ड रेस्पिरेशन्स एन्ड इन्क्रिज पीएच. अप्सन सी, एलिभेटेड ब्लड ग्लुकोज लेभल एन्ड लो प्लाज्मा बाइकार्बोनेट लेभल. यसको आन्सर हुन्छ अप्सन डी, एलिभेटेड ब्लड ग्लुकोज लेभल एन्ड लो प्लाज्मा बाइकार्बोनेट लेभलबाट के आइडेन्टिफाई हुन्छ? डायबिटिक केटोएसिडोसिसको यो कन्फर्मिङ डायग्नोसिस हो. नेक्स्ट क्वेसन. वेयर सुड द नर्स एन्टिसिपेट द लोकेसन अफ अ पेन इन पेसेन्ट हु इज एक्सपिरियन्सिङ एन एक्युट एपिसोड अफ कोलिसिस्टाइटिस? अप्सन ए, राइट लोअर क्वाड्रेन्ट रेडिएटिङ टु द ब्याक. Option B, right lower quadrant radiating to the umbilicus. Option C, right upper quadrant radiating to the left scapula and shoulder. Option D, right upper quadrant radiating to the right scapula and shoulder. क्वेसनले भनेको छ कोलिसिस्टाइटिसको केसमा पेन कहाँ हुन्छ, लोकेसन सोधेको छ. कोलिसिस्टाइटिस मिन्स इन्फ्लामेसन अफ गल ब्ल्याडर र गल ब्ल्याडर इन्फ्लामेसनको कन्डिसनमा पेन कहाँ हुन्छ? राइट अप्पर क्वाड्रेन्टमा हुन्छ. अप्सन डी इज द राइट एन्सर, राइट अप्पर क्वाड्रेन्ट रेडिएटिङ टु द राइट स्क्यापुला एन्ड शोल्डर. नेक्स्ट क्वेसन. विच स्टुल क्यारेक्टरिस्टिक्स शुड द नर्स एक्सपेक्ट टु नोट डकुमेन्टेड इन द क्लाइन्ट्स रेकर्ड अफ अ क्लाइन्ट विथ कोन्स डिजिज? कोन्स डिजिज इज अ टाइप अफ इन्फ्लामेटरी बाउल डिजिज. यहाँ अप्सन दिएको छ डायरिया, क्रोनिक constipation altering with diarrhea. Option D, stool oxygenated before and after suctioning. कोन्स डिजिजको केसमा डायरिया हुन्छ. यसको आन्सर हुन्छ अप्सन ए, डायरिया. नेक्स्ट क्वेसन. When suctioning an unconscious patient with nursing intervention, should the nurse prioritize in maintaining cerebral perfusion? अप्सन ए मा दिएको छ एडमिनिस्टर्ड डायुरेटिक.
Option B, administered analgesic. Option C, provide hygiene. Option D, hyperoxygenated before and after suctioning. If patient unconscious छ र सक्सन गर्दाखेरि जहिले पनि बिफोर एन्ड आफ्टर अक्सिजनेटेड गर्नुपर्छ, हाइपर अक्सिजनेटेड गर्नुपर्छ पेसेन्टलाई। यसको आन्सर हुन्छ अप्सन डी, हाइपर अक्सिजनेटेड बिफोर एन्ड आफ्टर द सक्सनिङ। नेक्स्ट क्वेसन, which of the following, if noted in the client after a bronchoscopy, should be reported immediately to the physician? आफ्टर ब्रोन्कोस्कोपी के हुँदाखेरि इमिडिएटली रिपोर्ट गर्नुपर्छ फिजिशियनलाई? अप्सन ए दिएको छ ड्राई कफ, अप्सन बी हेमाचुरिया, अप्सन सी ब्रोन्कोस्पाज्म, अप्सन डी बुल्स एस्ट्रेक्ट स्पुटम। ब्रोन्कोस्पाज्म हुँदाखेरि इमिडिएटली फिजिशियनलाई रिपोर्ट गर्नुपर्छ। अप्सन सी इज द राइट आन्सर, ब्रोन्कोस्पाज्म। नेक्स्ट क्वेसन, what blood gas alternation would the nurse expect to occur with persistent tachypnea? यहाँ ऑप्शन दिएको छ PCO2 48 mmFSG, ऑप्शन B PCO2 40 mmFSG, ऑप्शन C PCO2 38 mmFSG, ऑप्शन D PCO2 30 mmFSG। यसको आन्सर हुन्छ ऑप्शन D PCO2 30 mmFSG। Next question, which of the following is the manifestation of urethritis in male? Option A, hematuria and pyuria. Option B, dysuria and proteinuria. Option C, hematuria and urgency. Option D, dysuria and penile discharge. Urethritis means it is a condition in which the urethra or the tube that carry urine from the bladder to outside the body becomes inflamed or इरिटेट। मेलमा भएको युरेथ्रा इन्फ्लामेसन भएको हुन्छ युरेथ्राको, त्यस्तो बेलामा साइन सिम्पटम्स के हुन्छ मेलमा? यसको आन्सर हुन्छ अप्सन डी, डिस्युरिया एन्ड पेनाइल डिस्चार्ज। नेक्स्ट क्वेसन, so the following is the most common client complaint associated with the disorder involving the inner ear? इनर इयर हुँदाखेरि मोस्ट कम्प्लेन गर्ने कुन सिम्टम्स हो? यहाँ अप्सन दिएको छ प्युरिराइटस, अप्सन सी हेरिङ लस, अप्सन बी बर्निङ इन द इयर, अप्सन सी टिनिटस। यसको राइट आन्सर हुन्छ अप्सन बी टिनिटस। नेक्स्ट क्वेसन, द चिफ क्लिनिकल मैनिफेस्टेसन दैट द नर्स वुड एक्सपेक्ट टू नोट इन द अर्ली स्टेज अफ क्याटरेक्ट फर्मेसन इज? क्याटरेक्ट हुँदाखेरि फर्स्टमा कुन सिम्टम्स देखा पर्छ? यहाँ अप्सन दिएको छ डिप्लोपिया, अप्सन बी आई पेन, अप्सन सी फ्लोटिङ लस, अप्सन सी ब्लड भिजन। द राइट आन्सर इज अप्सन डी, ब्लड भिजन भएको हुन्छ क्याटरेक्टको केसमा। नेक्स्ट क्वेसन, द नर्स इज केयरिङ फर अ हेयरिङ इम्पेयर्ड क्लाइन्ट, विच अफ द फलोइङ एप्रोचेस विल फेसिलिटेट कम्युनिकेसन? हेयरिङ इम्पेयर्ड क्लाइन्टमा कस्तो किसिमको कम्युनिकेसन फेसिलिटी राख्नुपर्छ? अप्सन ए मा दिएको छ स्पीक लाउडली, अप्सन बी स्पीक फ्रिक्वेन्टली, अप्सन सी स्पीक एट अ नर्मल भोल्युम, अप्सन डी स्पीक डाइरेक्टली इन्टु द इम्पेयर्ड इयर। हेयरिङ लस भएको पेसेन्टमा कम्युनिकेसन फेसिलिटी कस्तो दिनुपर्छ? नर्मली तरिकाले चाहिँ उहाँसँग बोल्नुपर्छ। सो यसको आन्सर नर्मल भोल्युम हुन्छ, स्पीक एट नर्मल भोल्युम। अप्सन सी इज द राइट आन्सर। नेक्स्ट क्वेसन, स्क्रीनिङ टेस्ट इज परफर्मड इन द सस्पेक्टेड केस अफ? अप्सन ए ब्लड लस एनेमिया, अप्सन बी पर्निसियस एनेमिया, अप्सन सी फिजियोलॉजिकल एनेमिया, अप्सन डी अप्लास्टिक एनेमिया। स्क्रीनिङ टेस्ट इज अ मेडिकल इन्भेस्टिगेसन युज्ड फर अ पेसेन्ट विथ भिटामिन B12 डिफिसियन्सी। भिटामिन B12 डिफिसियन्सी भएको पेसेन्टमा स्क्रिनिङ टेस्ट गर्छ र भिटामिन बी डिफिसियन्सी भएको एनेमियालाई पर्निसियस एनेमिया भन्छ। सो यसको राइट आन्सर हुन्छ अप्सन बी, पर्निसियस एनेमिया। नेक्स्ट क्वेसन, हाउ मेनी ब्रेथ्स पर मिनट्स आर एडमिनिस्टर्ड टु एनी चिल्ड्रेन्स अफ अन्डर 8 इयर्स वेन पर्फर्मिङ CPR? बच्चामा CPR दिँदाखेरि कति पर मिनट्सको दरले दिनुपर्छ? यहाँ अप्सन दिएको छ 10 बीट पर मिनट, 14 बीट पर मिनट, 18 बीट पर मिनट एन्ड 20 बीट पर मिनट। यसको आन्सर हुन्छ अप्सन डी, 20 बीट पर मिनट। र इफ एडल्टको दिएको भए 12 हुन्थ्यो, एडल्टमा 12 एन्ड चिल्ड्रेनमा 20। नेक्स्ट क्वेसन,
Child with cystic fibrosis. Option A, gains weight. Option B, rarely play. Option C, tastes salty when kissed. Option D, has a poor concentration. Cystic fibrosis को पेशेंट में के देखा पर्छ. Option C, tastes salty when kissed. Next question. Bluish black spot on the buttocks is sometimes found in a baby after birth is. Option A, milia. Option B, lanugo. Option C, Mongolian spot. Option D, enzyme. Bluish black spot buttocks में देखा पर्नु आफ्टर बर्थ that is a Mongolian spot. इसको राइट आन्सर हुन्छ अप्सन ए Mongolian spot. अप्सन ए मा मिलिया दिएको छ. मिलिया भनेको टिनी व्हाइट कलरको प्याचेजहरू नोजमा, चिनमा, चिक्समा एपियर भएको हुन्छ. यसको लागि ट्रिटमेन्ट निड हुँदैन. यो आफै डिसिपेयर हुन्छ आफ्टर द बर्थ विदिन अ फ्यु विक्स और मन्थमा. अप्सन बी मा ल्यानुगो दिएको छ. ल्यानुगो हियर यो टिन्नी हियर हुन्छ द्याट ग्रोस आउट अफ अ बेबी हियर फोलिकल्सहरूमा एन्ड इट इज ओन्ली डिसिपेयर्स बाई 36 to 40 विक्स जेस्टेसनमा यो डिसिपेयर भइहाल्छ आफै. एन्ड अप्सन डी इन्जाइम भनेको एउटा सब्स्टान्स जुन लिभिङ बडीबाट प्रड्युस्ड भएको हुन्छ. एन्ड ब्लुइश ब्ल्याक स्पट भनेको Mongolian स्पट हुन्छ. नेक्स्ट क्वेसन. When you perform CPR on an unresponsive infant, you should correctly assess the pulse at which location? Infant मा CPR दिँदाखेरि pulse location कहाँ हुन्छ? Option A, over the radial artery. Option B, over the femoral artery. Option C, over the brachial artery. And Option D, over the carotid artery. Infant मा सोधेको छ. Infant मा brachial artery मा हुन्छ. Option C is the right answer, over the brachial artery. Next question. During CPR, which part of hands nurse for cardiac compression in 6-month-old infant? 6-month-old infant मा CPR दिँदाखेरि hand को कुन part use गर्छ? Option A, both hands. Option B, 2 fingers. Option C, palm of one hand. And Option D, palms of both hand. Infant मा CPR दिँदाखेरि 2 fingers use गर्छ. Option B is the right answer. And adult मा CPR दिँदाखेरि both hands use गर्छ. Next question. In which type of infection child like to eat earth? यो इन्फेक्सनहरू मध्ये कुनमा चाइल्डले अर्थ खाएको जस्तो हुन्छ? Option A, एमोइबाइसिस. Option B, जिगार्डियासिस. Option C, worm infestation. Option D, साल्मोनेलोसिस. यसको आन्सर हुन्छ Option C, worm infestation मा अर्थ खाएको जस्तो हुन्छ. Next question. In MgSO4 magnesium sulfate toxicity, the sign which will be found in a patient is. Option A, decreased knee jerk reflex. Option B, decreased bicep reflex. Option C, decreased tricep reflex. Option D, decreased plantar reflex. यसको आन्सर हुन्छ अप्सन ए, डिक्रिज नी जर्क रिफ्लेक्स. यो म्याग्नेसियम सल्फेटको टोक्सिसिटी हो. नेक्स्ट क्वेसन. हेमोफिलिया ए इज रिलेटेड टु द डिफिसियन्सी अफ एन्टी हेमोफिलिक फ्याक्टर. हेमोफिलिया ए कुन डिफिसियन्सी हो? हेमोफिलिक फ्याक्टरको कुन डिफिसियन्सी हो? अप्सन ए फ्याक्टर 6. अप्सन बी फ्याक्टर 7. अप्सन सी फ्याक्टर 8. एन्ड अप्सन डी फ्याक्टर 9. हेमोफिलिया इज द डिफिसियन्सी अफ फ्याक्टर 8. नेक्स्ट क्वेसन. UNICEF was established in. Option A, 1944. Option B, 1945. Option C, 1946. Option D, 1947. UNICEF was established in 1946, September 11. The right answer is option C, 1946. Next question. A client admitted with newly diagnosed Hodgkin's disease. Which of the following would the nurse expect the client to report? Hodgkin's disease मा कुन सिम्पटम्स आउँदाखेरि रिपोर्ट गर्नुपर्छ? Option A, lymph node pain. Option B, weight gain. Option C, pruritus. Option C, headache.
यसको एन्सर अप्सन सी हुन्छ प्रिराइटिस। नर्स इज टिचिङ प्यारेन्ट्स अफ अ 7-month-old about adding tablet foods. Which of the following is an appropriate finger food? Option A, hot dog pieces. Option B, sliced banana. Option C, whole grapes. And option D, popcorn. फिङ्गर फुड स्लाइस्ड बनाना हुन्छ। यसको राइट एन्सर अप्सन बी स्लाइस्ड बनाना। नेक्स्ट क्वेसन, an 18-month-old child comes to emergency following the corrosive poisoning. Nurse should be avoid diet vomiting. Option A, should be induced as soon as possible. Option B, should not be induced. Option C, should be induced as per parents' consent. Option D, should not be induced till physician's comes or order. कोरोसिभ पोइजनिङमा भोमिटिङ गराउनु हुँदैन। यसरी पनि यो क्वेसनलाई सोध्न सकिन्छ, कुन पोइजनिङमा भोमिटिङ गराउनु हुँदैन? कोरोसिभ पोइजनिङमा भोमिटिङ गराउनु हुँदैन। यसको एन्सर हुन्छ अप्सन बी शुड नट बी इन्ड्युस्ड। कोरोसिभ पोइजनिङमा भोमिटिङ गराउँदैन। नेक्स्ट क्वेसन, अ क्लाइन्ट टेकिङ आइसोनियाजाइड INS4 asked the nurses about side effect of this medication. The client should be instructed to immediately report which of these symptoms? आइसोनियाजाइड ट्युबरक्लोसिसको केसमा दिइन्छ। डबल भिजन एन्ड भिजुअल हेलोस। अप्सन बी एक्सट्रिमिटी टिङ्लिङ एन्ड नम्नेस। अप्सन सी कन्फ्युजन एन्ड लाइट हेडनेस। अप्सन डी सेन्सिटिभिटी अफ सनलाइट। आइसोनियाजाइडको साइड इफेक्ट, यसको एन्सर हुन्छ अप्सन बी एक्सट्रिमिटी टिङ्लिङ एन्ड नम्नेस इज द साइड इफेक्ट अफ आइसोनियाजाइड। नेक्स्ट क्वेसन, a newborn weighs 7 pounds and 2 ounces at birth. The nurse assesses the newborn at home 2 days later and finds weight to be 6 pounds and 7 ounces. What should the nurse tell the parent about this weight loss? Option A, the newborn needs additional assessment. Option B, the mother should breastfeed more often. Option C, a change to formula is indicated. Option D, the loss is within normal limits. टेन डेजसम्म वेट लस भएको छ 10% त नर्मल हुन्छ, यो पनि नर्मल हो। अप्सन डी इज द राइट एन्सर, द लस इज विदिन नर्मल लिमिट्स। नेक्स्ट क्वेसन, while assessing the vital sign in children, the nurse should know that the apical heart rate is assessed until radial pulse can be accurately assessed at about what age? यहाँ अप्सन दिएको छ 1 years of age, 2 years of age, 3 years of age, 4 years of age। यसको एन्सर हुन्छ अप्सन बी 2 years of age। नेक्स्ट क्वेसन, the nurse is planning care for an 8-year-old child. Which of the following should be included in the plan of care? Option A, encourage child to engage in activities in the playroom. Option B, promote independence in activities of daily living. Option C, talk with the child and allow him to express his opinion. Option D, provide frequent reassurance and cueing. 8 years old चाइल्डलाई एक्टिभिटिजमा इन्गेज गराउनुपर्छ। अप्सन ए इज द राइट एन्सर, इन्करेज चाइल्ड टु इन्गेज इन एक्टिभिटिज इन द प्ले रूम। नेक्स्ट क्वेसन, अ प्यारेन्ट कल द पेडियाट्रिक क्लिनिक एन्ड इज फ्रान्चिक द बोतल अफ क्लिनिङ फ्लुइड हर चाइल्ड ड्रङ्क 20 minutes. Which of the following is the most important instructions the nurse can give the parent? Option A, two shall pass. Option B, take the child immediately to the emergency. Option C, give plenty of water to drink. Option D, give the child syrup of Ipeak. इसको आंसर हुन्छ अप्सन बी, टेक द चाइल्ड इमिडिएटली टु द इमर्जेन्सी। नेक्स्ट क्वेसन, अ मदर has recently been informed that her child has a Down syndrome. You will be assigned to care for the child at shift change. Which of the following characteristics is not associated with Down syndrome? यहाँ अप्सन दिएको छ डाउन सिन्ड्रोमको। अप्सन ए सिमियन क्रेस, अप्सन बी ब्राकिसेफेली,
अप्सन सी वेली स्किन एन्ड अप्सन डी हाइपोटोनिसिटी। यसको एन्सर हुन्छ अप्सन सी वेली स्किन। नेक्स्ट एन्ड द लास्ट क्वेसन अफ सेट 5B। द नर्स इज पुटिङ टुगेदर अ प्रेजेन्टेसन अन meningitis. Which of the following microorganism has noted not been liked to meningitis? meningitis मा कुन माइक्रोअर्गानिज्म हुँदैन? अप्सन ए यस न्युमोनिया, अप्सन बी एच इन्फ्लुएन्जा, अप्सन सी यन meningitis एन्ड अप्सन डी क्लोरिन डिफिसल। यसको एन्सर हुन्छ अप्सन डी क्लोरिन डिफिसल। All the best to all. Thank you so much.